हेलो सम्पूर्ण ह्याप्पी तिहार। आज भाइटिकाको दिन सम्पूर्ण दाजुभाइलाई हार्दिक मङ्गलमय शुभकामना र बाबाले टिका लाउनलाई हिँड्नुभयो तयारी भएर। बहिनीहरू त टाढा खाने, एउटा बहिनी नजिकै छ, जान्छु अब भनेर बाई भनेर जानुभयो र हामी यता तयारी गर्दैछौँ टिका लगाउनुको लागि। र ठुलो छोरीलाई चाहिँ म सिकाउँदैछु। सानो छोरी त ठिकै सुतिदियो टिका लाउने बेलामा, र ठुलो छोरीलाई चाहिँ यसरी गर्नुपर्छ भनेर सिकाउँदैछु। जान्दैन नि त बिचरा। तेल लगाउँदैछ, मैला चिल्ले पारिदिन्छ तेल लगाएर भन्दै थिएँ, फेरि लगाएन, कम्ती मात्रै लगायो। अब निधारमा त लगाउनु हुँदैन नि त तेल। तेल लाग्यो भने टिका राम्रो लागिँदैन। नानीले लगाउँदैछ, म चाहिँ मिलाइदिँदैछु हल्का फुल्का। तपाईँहरूको के कस्तो भयो भाइ टिका? राम्रै भयो होला भने आशा गर्दछु र हाम्रो पनि राम्रै हुँदैछ। पहिला फर्स्ट सानोदेखिको स्टार्ट गरेको छोरीले लगाउँदैछ। मेरो भाइ चाहिँ यता पर्खिरहेको वेटिङमा, कतिखेर सक्छ भान्जीले भनेर चाहिँ पर्खिरहेको छ र म चाहिँ यता छोरीलाई सिकाउँदैछु। अनि उखले आफ्नो भाइको दाजुभाइको ग्रह दशा चाहिँ काटिन्छ अरे नि त कतिहरू। अनि उखले पुछेर चाहिँ फुटाउनु पर्छ भनेर सिकाउनु भएको थियो। फुटाएर छोरीले र सकेपछि अब मेरो टर्न। अलिकति छोरीको भिडियो चाहिँ गर्नु पाइनँ र मैले यहाँ गर्नु थालेँ। पानीले पहिला छेकेँ र अनि अरू सबैले छेकिसकेपछि चाहिँ तेल लगाउने स्टार्ट गरेँ। उसलाई चाहिँ तेल अलिक मन पर्दैन नि त, त्यही भएर झिङ झिङ गर्दैछ जिउहरू। अनि टिका पनि लगाएँ। अब है फटाफटी लगाउँदैछु सप्तरङ्गी टिका। 7 जुनीसम्म रक्षा गर्छ बहिनीहरूले लगाएको टिकाको भन्छन् है, त्यो हुनु चाहिँ हो। अब दाजुभाइलाई लगाउनु पर्यो। वर्ष दिनको चाड तिहार चाहिँ एकदमै सबसे बेस्ट लाग्छ क्या मलाई। चाडबाड मध्येमा सबसे बेस्ट चाहिँ तिहारले मनपर्छ नि त, सानैदेखिको हो। अब बचपनमा त हरेक चाडबाड मनपर्छ नि, तर मलाई चाहिँ तिहार चाहिँ एकदमै बेस्ट लाग्थ्यो क्या बचपनदेखिकै। मलाई पनि योपालि फुलको सर्टेजले है ठिकै छ। मेरो भाइलाई केही रोग कस्तो नहोस् भनेर चाहिँ बहिनी पुछेर उखाल फुटाएर मालाहरू लगाइदिएँ। अब मेरो पनि लगाउने पालो भनेर चाहिँ सगुन खुवाइहाल्छु भनेर पहिला फर्स्ट सगुन खुवाएर भागिदिएँ। अलिअलि फोटो पनि खिचिहाल्नु भनेर चाहिँ फोटो खिच्नु थालेँ सगुन खुवाउँदै हो। अब म पनि लगाउँदैछु टिका। नाकमा साह्रै छिटो झर्छ क्या, बाहुनहरूको चाहिँ नाकै अगाडि आएर होला क्या, नाकमै बेसी लाग्छ नि। ल फेरि फोटो खिच्नु 2-3टा भएर चाहिँ हामी यहाँ फोटो खिच्नु थाल्यौँ है। अब पालो मम्मीको अब हाम्रो सकेपछि हो। अनि यहाँ ठुलो मामा र माइजू, यता सानो मामा र ठुलो माइजू। अलिकति देखिएन त ल, सरी ल, भिडियो अलिक राम्रो भएन छ। मम्मीले सँगै राखेर चाहिँ 2जना भाइ 2जना बुहारीहरूलाई राखेर टिका लगाउँदै हुनुहुन्छ। अनि बुहारीहरूलाई पनि तेल लगाइदिन्छु म भनेर चाहिँ लगाइदिँदै हुनुहुन्छ। यता ठुलो मामा लगाइदिँदै हुनुहुन्छ। नाकमै सबैको अगाडि नाकमै नै झर्छ टिका। ठुलो माइजू अब सानो मामाको पालो भनेर चाहिँ यहाँ सानो मामाले लगाउँदै हुनुहुन्छ। अगाडि एकदम रमाइलो भयो क्या। आज माइजहरू चाहिँ प्रायः भ्याउनु नथ्याउनु, योपालि चाहिँ आउनु भएर एकदमै रमाइलो भइरहेको छ, खुसी पनि लागिरहेको छ। हाम्रो सानो माइजू चाहिँ फर्स्ट टाइम हो मैले दिदीको हातको टिका लगाएको भन्दै चाहिँ टाइमै मिल्दैन, त्यस्तै हुन्छ हो। एकदमै रमाइलो भयो क्या, हामी बात मार्दै लगाउँदैछौँ हो। सबैलाई पुछेर चाहिँ मम्मीले नि यता फुटाउनु भयो। त्यसै अब दाजुभाइ अघि भनिहाल्यो नानी घरमा दाजुभाइको रक्षा गरौँ, रोग कष्ट हराउँ भनेर चाहिँ घरमा पुछेर चाहिँ फुटाउँछन् भनेर सुनेको थिएँ होइन। दाजुभाइको चाहिँ रोग कष्ट हराउँछ, त्यो दाजुभाइले हेर्नु हुँदैन अरे फुटाएको होइन। के हो कसो तपाईँले भन्नु है, कतिको भएको छ हामीले गरेको भाइटिका लगाएको, कसरी लाउनुपर्छ यति जानेको छौँ, यति नै गर्दैछौँ हो। एउटा 2टा फोटो त खिच्नु परेको होइन टिका लगाएपछि। अब सानो मामाको पालो फुल सटेज भएर चाहिँ माइजूलाई अलिकति भएन, पुगेन नि त फुल। ल माइजूलाई चाहिँ किन नलगाएको भन्नु होला, फुल
फुलेको छ त्यस यसपालि तिहार छिटो भएर चाहिँ फुलै राम्रो फुल्दैन। ल अब दिग्दा लगाउनु पर्छ, दिग्दा लगाइदिनु भनेर चाहिँ धेरै सगुनहरू खुवाएर चाहिँ अब मम्मीको पालो टिका लगाउने। पहिला ठुलो मामा माइजूले लगाइदिनु पऱ्यो। फर्स्ट ठुलोदेखिकै स्टार्ट। अब सानो मामाको पालो। हाम्रो सानो मामा र माइजू चाहिँ आशीर्वादै साह्रै मिठो दिनुहुन्छ, एकदमै राम्रो दिनुहुन्छ क्या। हजुरबाको उयो गर्नुहुन्छ नि, सम्झना दिलाइदिनुहुन्छ क्या, एकदमै सेम हजुरबाले यसरी दिनुहुन्थ्यो। दसैँमा पनि अस्ति देखिहाल्नु होला तपाईँहरूले। अहिले दिवालीमा नि मजाले टिका लगाउँदै क्या माइजूले पनि हामीलाई। अब फेरि हाम्रो ठुलो मामा र ठुलो माइजूको पालो फेरि टिका लगाउने। पालो सानो अलिक ठाउँ सानो भएर चाहिँ हामी पालो लगाएको नि त। हामी त आज भन्दा अटेन, त्यही कारणले पालो लगाउँदैछौँ। हेर्नु होला है तपाईँहरूले मम्मीले टिका लगाएको कस्तो हुन्छ, कमेन्ट गर्नु होला। मन परे लाइक सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। तपाईँहरूको सपोर्टले नै मलाई फेरि पनि भिडियो बनाउने हौसला मिल्नेछ। देउसी खेल्नु भैली खेल्नु त सानो हुँदा म त एकदम बेसी रहर है साथीहरू। अहिले त त्यस्तो इन्ट्रेस्ट नलाग्ने नि। पहिला त टिका लगाएर कतिखेर छिटो पुरिहाल्थ्यो देउसी भैली खेल्नु हो। अहिले त अलिक नानी सानो पनि भएर होला, अलिक नजाउँ हुँदा त नि सानो नानी हुँदा सानो नानी लिएर कतातिर जानु भनेर चाहिँ अब नेक्स्टमा हामी चाहिँ भेट्नेछु ल। फ्यामिली फोटो पनि खिचिहाल्नुपर्छ फटाफटी सकेर भनेर चाहिँ हामी यहाँ छिटो तयारी गर्दैछौँ। माला लाउँदै गर्दा त फोटो गरेर खिच्नु पऱ्यो मेरो साथीहरू। दही चाहिँ मेन, दही र तिल चाहिँ मेन सगुन हो, खुवाउनुपर्छ भन्नुहुन्छ होइन। त्यसलाई फर्स्ट दही खुवाएर भाग दिँदा भागमा तिल हालेको हुन्छ, तिललाई नै के भन्छ बनाउँदैन मलाई, सरी। मामीलाई लाउँदै हुनुहुन्छ मामा माइजूले टिका। फोटो खिच्नु चाहिँ ठिक्कै सानो छोरीले उठेर चाहिँ सानो छोरीसँग चाहिँ फोटो मात्र छ सायद। थिहरू टिका सुरु दियो नि त, जस्तो टिका लगाइसकेको त्यस्तै मात्र उठिदियो। त्यही भएर चाहिँ खिच्नु पाएन, पछि खिच्यो हामीले चाहिँ आमा छोरी चाहिँ।